पाँचौँ दिन चाहिँ भगवतीलाई हामी स्कन्द माताको रूपमा, स्कन्द भनेको कार्तिकेय कुमार, कुमारकी माता, कुमारकी जननीको रूपमा हामी स्कन्द माताको रूपमा भगवतीको पूजा गर्छौँ। नवदुर्गा मध्ये एक हुनुहुन्छ, यद्यपि सबै भगवती समग्रमा एउटै हो, तर के भने उहाँको लीला, उहाँको चरित्र, उहाँका कार्यहरूले गर्दाखेरि उहाँका स्वरूपहरू केही फरक छन् होइन। त्यो शास्त्रहरूमा वर्णन गरिएको छ, त्यहाँ मन्दिरहरूमा त्यही किसिमको मूर्ति राखिएको हुन्छ, कतै अष्टभुजा राखिएको छ, कतै सोह्र हातको छ, कतै चार हातको पनि छ, विभिन्न हात त्यस्तै किसिम उहाँका हात अनुसारका हतियारहरू छन्। यी सबै राख्छ, त अहिले हामी गर्दैछौँ स्कन्द माता भगवती, त स्कन्द मात्रे नम, स्कन्दकी माता भगवती दुर्गाको पूजा गर्दैछु। भगवती म आफ्नो श्रद्धाले मसँग भएको औकात अनुसार यथाशक्ति यथाभक्ति म हजुरको चाहिँ सेवा गर्छु, हजुरको आराधना गर्छु, हजुर मेरो पूजा ग्रहण गर्नुहोस् र मलाई आशीर्वाद कृपा प्रदान गर्नुहोस् भनेर हामीले श्रद्धाले गर्नुपर्छ। र अब स्कन्दको ठुलो बयान छ पुराणहरूमा होइन, स्कन्द भनेको कुमार, ऊ चाहिँ देवताहरूका सेनापति थियो, सेनानी सेनापति, किनभने त्यति शक्तिशाली र भएर ठुल्ठुला दुष्टहरूलाई उहाँले दमन गर्नुभएछ। उयो कुमारको आउँछ नि त, कुमार नभइकन त त्यो राक्षसहरू नै मर्दैनन् होइन, त त्यसो भएको उनीहरूले के भने कुमारको उत्पत्ति भएको छ, त त्यसका अब कुमारको उत्पत्तिको पनि धेरै कथाहरू छन् होइन, स्वस्थानीमा पनि केही कथाहरू आउँछ, अब पुराणहरूमा पनि धेरै पुराणहरूमा बयान आउँछ, त त्यस्ताकै माता, त्यसै पनि उहाँ त शक्तिशाली हुँदै हुनुहुन्छ होइन, उहाँ आद्याशक्ति हुनुहुन्छ, उहाँ सर्वशक्तिमती हुनुहुन्छ, जे काम पनि गर्न सक्नुहुन्छ, अरूले कसैले गर्न नसकेको सक्नुहुन्छ, दुष्टहरूलाई नाश गर्नुहुन्छ, त्यस्तै भगवती माता स्कन्द माताको पूजा पाँचौँ दिन हामीले श्रद्धासित गर्नुपर्छ।